के गर्नुभएको अरे सम्प पम्प खोलेको खोलेर तेल खोल्दै गरेको यही हो यो खोलेर चेक गरेको यहाँ तेल कम्ती रहेछ ग्लोभ चाहिँ हाल्नु पर्ने थियो नि त नि त्यही भएर नचलेको छ अब सम्प पम्पको तेल ल्याएर लगाउनुपर्छ नचल्दैछ नघुम्दो रहेछ नघुमेपछि भ्या मात्रै गऱ्यो अनि तानेर के अनि तेल चाहिँ कहाँबाट हाल्नु अनि यो माथिबाट लाउनु त अब यहाँबाट ए यो भरि यता लगाएको हुन्छ नि यो भरि चाहिँ तेल हुनुपर्ने लाउनु त माथिबाट यस्तो लागेको हुन्छ यहाँ रहेछ तेल लगाउँछ यहाँ दिनु यो चाहिँ अप अन हाम्रो सम्पम चाहिँ यस्तो भएर चाहिँ वरिपरि सबै मकेर यस्तो भएर छ यसपछि नयाँ लाउनु आँटेको भोलि चाहिँ देखाएको छौँ सब माटो झरेर यहाँ चाहिँ मकेर यस्तो भएर छ के गर्नुभएको अब यसलाई निकाल्ने हो सबै क्लियर गरेको अर्को बनाउने नयाँ लगाउने अब के यो यहाँ लाउनु नि यो ढुवाङमा यो प्लेट दिँदो रहेछ अब यसलाई वरिपरि काट्नु यो काटेर अनि यसलाई सबै भित्र लगाउने बिट चलिँदै ठुलो हुँदो रहेछ अब यो बिटलाई सर वरिपरि काट्दाखेरि घोडे हुन्छ ब्यालेन्स गरेर काट्न सकिँदैन जसरी यो बिटलाई चाहिँ छ्याप्पै भुइँमा राख्नुपर्छ अनि त बसेन त अनि त्यसरी छ्यापै राख्नुको लागि त यो वरिपरि खन्नु पर्यो नि के गर्नुभएको अरे बकेटमा दुलो दुलो बनाएको नि के को लागि हो सम्प कतिवटा दुलो पार्नुभयो कतिवटा भएछ 4टा मात्रै देख्छु त अनि 4टा अलिक धेरै पार्नु नि त्यतिले हुन्छ त 4टा बनाएको 13 फिटमा अलिक धेरै बनाउनु है अब यसलाई गाडिन्छ उक्किँदैछ बिस्तारै गर्ने पर सिमेन्ट यस्तो भइरहेछ मकेर यो घर बनाउँदा लगाएदेखि फेरेको छैन होला पुरा मकेछ प्लास्टिक अन्त नफेरे नि यो गताको जस्तो लाग्छ नि लामा र जस्तो खोलिसक्नु भयो फेरि मात्रै भित्र त नि धन्द्रो रहेछ त उता त अनि धन्द्रो भइसकेको छ माटो निस्क्यो कस्तो मकेर बिस्तारै गर्नु यस्तो मकेछ नि ए लुखा यस्तो धन्द्रो भइसकेको छ मकेर नि माटो त नि भित्रभित्र यस्तो भइसकेको ए बसी झरेर पुरा पर त यस्तो गहिरो भइसकेको छ हल्ला गरेको निकाल्नु सबै क्लिन गर्नु यो गाउने अर्कै चाहिने रहेछ आमा हेर्नु बसमा झरेको यसो पनि निकाल्ने हो यो भिजेर लतत आएको नि पानी अब त्यो राखेपछि चाहिँ यो भत्किँदैन कि भिज्दैन होला नि त कि भिज्छ यो राख्नुपर्छ अनि वरिपरि सबै यो ग्राभल आउनुपर्छ ग्राभल पानी त सोसेर आउने हो नि त यो वरिपरिबाट बेसमेन्टको पानी बक्सा त्यो राखेपछि चाहिँ यहाँ छोप्छ अनि कसरी चाहिँ ग्रेभल लाउनुहुन्छ हौ तपाईँले चाहिँ फेरि त्यही त लाउनु त गाह्रो यहाँ त नि खबुल्टो यहाँ परसम्म पुगिसकेको छ त धन्द्रो हो डरै लाग्दो ए परा धन्द्रो रहेछ यहाँ परसम्म यता यहाँ परसम्म उयो रहेछ खोल्डो भइसक्यो भित्रभित्रै ए यहाँ रहेछ नि त पाइप हो त्यो तल भुइँमै गाडेको छ नि मकेको रहेछ अनि मुनि त सिमेन्ट छ नि हेर त नभए हो नभए खन्दाखेरि गएर भइहाल्छ नि त्यहाँ सिमेन्ट के हो त्यसकै गता छ ओछ्याएको हो त्यसकै होला त्यही हो त्यो ढुङ्गा छ्यापो राखेको छ उकाएर नि सबै राख्नु पर्यो यसको नि सेप निकाल्नु पर्यो नि त यो पाइपको डर पो लाग्छ
कहाँबाट आउँछ पानी पानी यस भित्रभित्रबाट सोसेर आउँछ यस्तो भित्रबाट सोसेर आउँछ क्या त्यो आउँछ र त अनि मक्केर यो सबै माटो झरिसक्छ त अनि त्यहाँबाट एउटा पाइपबाट आउँछ पानी अब कहाँबाट आएको हो आपाको यो बिजोग छ बिजोग यहाँ सम्प पम्प बिग्रेर सबै भत्काएर यो सब भत्काएर अनि यो लाउन आँटेको यो तातेको यहाँ अहिले यो अब यो त्यो लगाएर जोडेर आज आपाको जागिर थियो यहाँनिर 12 बजी उठेको होला 12 बजीदेखि यता जागिर सुरु भयो अब यहाँ चाहिँ हामी के लाउँ त्यो लगाइ हेर्नु त कस्तो देख्दो रहेछ अझै फिट हुन्छ नि हेरेर सट्ट लागिन्छ सुसो पनि काट्नु भयो मैले भनेको होचो पनि हुन्छ भनेको त्यो अहिलेको उयसले मात्रै यहाँ नपसेको यहाँनिर त्यो के काट्नु नि त हामीले वरिपरि अब स्पेस 1 फिट छ अझै उयो छ उयो होइन गहिरो अब यहाँनिर सामान राख्दा यो झ्याप्पै बस्छ अनि पानी भरिन्छ यहाँ पानीबाट यहाँबाट चाहिँ पानी यहाँभित्र पस्छ त्यसपछि ड्रेन हुन्छ छेउछेउको दुलोबाट चाहिँ त्यो ड्रेन राखिदिएको दुलो तर अझै तल पनि राख्नुपर्छ जस्तो लाग्यो है कता त्यो पानी यहाँ माथि आइन्जेलसम्म त त्यो पानी थोरै हुँदैन तल त हामी हुन्छ नि यहाँ लेभल आउँछ नि त यहाँ लेभल आएपछि अनि त्यहाँदेखि त्यो ट्रेनले ठिक्क फाल्ने समरको भएको पनि त्यो मेसिन त तलै बस्छ नि त्यहाँ होइन मेसिन तलै बस्छ पानी चाहिँ दुलोबाट आउँछ यहाँ भरिन्छ अनि फ्याल्छ त्यस्तो राखेको मुनिबाट बनाउँदाखेरि चाहिँ यो के अरे मुनिको सबै हिलो माटो छिटो मक्छ भने हिलो माटो सबै आयो क्या अलिक माथि भएपछि त हिलो चाहिँ तलै बस्छ नि त यहाँ लु के गर्ने गर्नु अब के गर्नु नि यसलाई अब सम्प पम्प राख्ने अनि यो चलिरहेको त पानीले सम्प पम्प राखेर यो बस्छ हाम्रो सम्प पम्प रेडी भयो नयाँ फेरियो यो चाहिँ नयाँ फेरेको हो पाइप पनि जोडिसक्यो अनि यहाँनिर बल्ब चाहिँ यहाँनिर जोड्यो यहाँ जोड्यो यहाँ माथिबाट बाहिर जाने अब सुरु गऱ्यो भन्दा पनि बनाइसक्यो भयो जोडिसक्यो यहाँतिर सबै जोडियो यहाँनिर जोडियो यो चाहिँ चलिरहेछ